नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले हामी सबैजना नेपालीहरूलाई एकदमै मनपर्ने नेपाली स्ट्रिट फुड चना चटपटेको रेसिपी लिएर आएको छु। चना चटपटे हामी एकदमै सजिलोसँग घरमै छिटो छरितो सफा सुग्घर तरिकाबाट बनाएर खान सक्छौँ। त्यसको लागि मैले दुई तिनवटा आलुलाई उसिनेर यसरी सानसानो टुक्रामा काटेर राखेको छु र थोरै मैले केराउलाई पनि उसिनेर राखेको छु। हामीलाई भुजा पनि चाहिन्छ। मैले थोरै बिरे नुन लिएको छु। बिरे नुनले यसको स्वाद एकदमै मिठो आउँछ। एउटा चाउचाउ थोरै दालमोठ लिएको छु मैले। एउटा प्याजलाई पनि यसरी मसिनेरी काटेर राखेको छु। थोरै हरियो खुर्सानीलाई पनि मसिनेरी काटेर राखेको छु। तपाईँहरू पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। थोरै धनियाँलाई पनि यसरी काटेर राखेको छु मैले। दुई टेबल स्पुन जति मैले कागतीको रस लिएको छु। दुई टेबल स्पुन ओइल, कुनै पनि भेजिटेबल ओइल लिन सक्नुहुन्छ। मैले थोरै रातो खुर्सानीको धुलो, थोरै स्पाइस्ड यो मटर लिएको छु मैले, भुटेको चना लिएको छु थोरै। सुरुमा हामी यो केराउ र उसुनेको आलुमा अरू इन्ग्रिडियन्टहरू मिसाउँदै जान्छौँ। मैले हरियो खुर्सानी राखेँ, प्याज, हरियो धनियाँ, यो केराउ राखेँ मैले, सरी चना राखेँ। आफूलाई कतिको मनपर्छ त्यति नै राख्दै जानुहोला। धेरै या थोरै गर्न सक्नुहुन्छ तपाईँहरू। दालमोठ, रातो खुर्सानीको धुलो राखेँ मैले र चाउचाउलाई पनि राखिदिएँ मैले फुटाएर र त्यसको मसलाहरू पनि मैले यसमै राखिदिएँ र यसलाई म हल्का मिक्स गरिदिन्छु। त्यसपछि मैले यो बिरे नुन राखिदिएँ, यसमा तेल पनि राखेँ, कागतीको रस, भुजा चाहिँ मैले राखेको छैन, भुजालाई पछि राख्नुहोला। भुजा छिटो ओसिहाल्छ त्यही भएर भुजालाई चाहिँ अन्तिममा राख्नुपर्छ। सबै इन्ग्रिडियन्टहरूलाई म अब एकदमै राम्रोसँग मिक्स गरिदिन्छु। एक दुई मिनट टाइम लिएर मिक्स गर्नुहोला। यो यस्तो भएको छ। त्यसपछि अब यसमा म भुजा राखिदिन्छु। भुजा आफूलाई कत्तिको मनपर्छ त्यत्तिकै राख्न सक्नुहुन्छ या नराखी पनि नराखिकन पनि खान सकिन्छ भुजा। र यस भुजा राखेर यसलाई फेरि एकचोटि हामी मिक्स गराउँछौँ एक डेढ मिनट। त्यसपछि हाम्रो चना चटपटे रेडी हुन्छ। यसरी हामी घरमै सफा सुग्घर तरिकाबाट चना चटपटे बनाएर चाहिँ यसको इन्जोय गर्न सक्छौँ। बाहिर खान जाँदा धेरै धुलो धुवा फोहोरहरू हुनसक्छ। आजको मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला र यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।